उहाँहरुले आज बाध्य भएर यसरी सामान उठाइदि राख्नु भएको छ राखिराख्नु भएको छ बाटोमा यसरी ट्याङ्कीहरु यो सामग्री राखिसकेपछि उहाँहरुले आज दफा गर्नु भएको छ दर्शकवृन्द यतिखेर बिहानै पशुपतिमा महानगरको टिमले एक्सन गरेको छ र यता नगर प्रहरीको सरहरूलाई नै यसरी हात हालिसकेपछि उहाँलाई नियन्त्रणमा लिन खोजिराखेको छ भने तपाईँले देख्न सक्नुहुन्छ गाडा लागिरहेको हुँदाखेरि र बारम्बार महानगरले भनिराख्दाखेरि पनि उहाँहरूले नटेरिसकेपछि यस्तो उहाँहरूले सामान खोज्दाखेरि महानगरलाई नै उल्टै फिट्ने कुट्ने होइन तान्ने गरिसकेपछि यतिखेर देख्न सक्नुहुन्छ भित्र नै यसरी फुलहरू यसरी यो राखिएको छ यो सम्पूर्ण कुराहरू यतिखेर महानगरले जफत गर्छ किनभने लामो समयसम्म उहाँहरूले भनिराख्दाखेरि पनि महानगरलाई नटेरिसकेपछि यतिखेर महानगर बाध्य भएको छ उहाँहरूको यो भित्र राखिएको सामान पनि गर्नको लागि अनि यो ठुलो दराज पनि यतिखेर जफत गरेको छ जुन चाहिँ बाटोमा राखिएको छ हरी सामानहरू बाटोमा राखेर व्यापार जुन चाहिँ महानगरको मृत्यु पनि थियो र महानगरले यो खपत गरेको छ बाटोमा यस्तो ठुलो सामानहरू राखेर व्यापार गर्दाखेरि बाटोमा आवत जावत गर्ने मानिसहरूलाई गाह्रो हुने भएको हुँदाखेरि यतिखेर महानगरले यो पटक पटक पशुपतिमा भनिराख्दाखेरि पनि अटेर गरिसकेपछि ती अटेरी व्यापारी आज महानगरको फन्दामा परेको छ देख्न सक्छौँ आज निकै बाक्लो भेलाद छ भने अर्को यो ट्रकमा पनि विभिन्न व्यापारको लागि पर्यटन हुने सामग्रीहरू जफत गरेको हामी देखाइरहेका छौँ भने यहाँ पशुपति भनेको वर्ल्ड हेरिटेज क्षेत्र हो र यहाँ चाहिँ अझै व्यवस्थापन हुनुपर्ने थियो र उहाँहरूले साथ नदिँदाखेरि यतिखेर महानगरले जबरजस्ती यसरी उत्रेर उहाँको घर घरमा गएर यसरी जबरजस्ती सामान लिनु परेको बाध्यताले गर्दाखेरि हो र उहाँहरूलाई भन्दा पनि नटेरिसकेपछि उहाँहरूले यसरी सामान जफत गर्नु परेको थियो देख्न सक्नुहुन्छ दर्शक पनि देख्न सक्नुहुन्छ यो ट्याङ्कीहरू पनि बाटोमा अव्यवस्थित तरिकाले राखिएको र यो ट्याङ्कीले गर्दाखेरि जाम हुने भएको हुनाले यतिखेर महानगरले यो ट्याङ्की पनि नियन्त्रणमा राख्नुभएको छ उहाँहरूले यो ट्याङ्की चाहिँ बाटोमा नराख्दाखेरि राम्रो हुन्थ्यो किनभने बाटो हिँड्नको लागि बनाएको थियो तर बाटोमै राखिसकेपछि यतिखेर महानगरले ट्याङ्की योहरू पनि कब्जा गर्नको लागि बाध्य हुनुभएको छ भने यहाँको फुटपाथ व्यापारीहरूलाई पनि असहज त भएको छ तर बारम्बार पटक पटक महानगरले भनिराख्दाखेरि पनि उहाँहरूले नटेरिसकेपछि यो एक्सन लिन बाध्य भएको थियो महानगर र अहिले हामीले तपाईँलाई केही कुराहरू पनि देखायौँ यहाँको बारेमा र हेर्न सक्नुहुन्छ यसरी बारम्बार पटक पटक भन्दा पनि नटेरिसकेपछि उहाँहरूको सामानहरू नियन्त्रणमा लिइराख्नु भएको छ ल यो यो सटरभित्र राख्नुपर्ने सामानहरू यो सटर बाहिर भइसकेपछि पनि यो महानगरको नियम विपरीत पर्यो त्यही भएर यो सामानहरू पनि
महानगरले अहिले जफत गर्न लागि राख्नु भएको छ. यो चाहिँ सटर भित्र राखेर तपाईँहरूले व्यापार गर्नुपर्छ भनिराख्दाखेरि पनि यहाँ बारम्बार भनिराख्दाखेरि पनि नटेरिसकेपछि यतिखेर महानगरले यो सटर बाहिरको यो स्थानहरू पनि राखिराख्नु भएको छ भने यतिखेर हामी अगाडि तपाईँलाई देखाउँछौँ. अगाडि पनि त्यसरी नै स्ट्यान्ड राखेर व्यापार गरिराख्नु भएको छ भने महानगरको कार्यालयमा उहाँहरू पनि पर्नु भएको छ. यसरी देख्न सक्नुहुन्छ सटरको बाहिर राखिसकेपछि यसरी सामान चाहिँ राखिदिनु उहाँको र यसरी सटर बाहिर पनि यसरी स्ट्यान्ड राख्न नराख्नु भन्दा पनि उहाँहरू व्यापारीहरूले अटेर गरिसकेपछि महानगरले उहाँहरूको स्ट्यान्डहरू यो व्यापार गर्ने सामग्रीहरू पनि जफत गरिसकेको छ. यो अहिले पहिलोचोटि भने पक्कै होइन. यो ठाउँमा हामीले 5-6 चोटि सम्झाउँदा पनि बारम्बार भन्दा पनि नटेरिसकेपछि आज हामी बाध्य भएका थियौँ है. यहाँ हटाइराख्नु भएको छ ढुङ्गाहरू पनि. यो ढुङ्गाहरूले गर्दाखेरि पनि धेरै डिस्टर्ब हुने गर्थ्यो. यति धेरै ढुङ्गाहरू प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले स्ट्यान्ड राख्नको लागि मिलाउनको लागि. ल हेर्नुहोस् यति धेरै ढुङ्गाहरू जुन चाहिँ कहाँ कहाँबाट उहाँहरू टिपेर ल्याउनु भएको यो निकै अव्यवस्थित देखिन्छ यो ढुङ्गाहरूले गर्दाखेरि. यसरी यो बाटोमा अव्यवस्थित तरिकाले यो ढुङ्गा राख्दाखेरि मान्छेहरू लड्न नसक्ने हुन्छ. त्यही भएर यो ढुङ्गाहरू यसरी राखिएको छ. राम्रो गरे हो दाइ. है अटेरी गर्ने व्यापारीलाई त खन्दा ल्याउनु पर्छ. उहाँहरूले आज बाध्य भएर यसरी सामान उठाइदिइराख्नु भएको छ, राखिराख्नु भएको छ बाटोमा. यसरी ट्याङ्कीहरू यो सामग्रीहरू राखिसकेपछि उहाँहरूले आज जफत. यतिखेर हामीले यो पशुपतिमा यो फुटपाथ व्यापारीहरूले बारम्बार भनिसक्दा पनि नटेरिसकेपछि यतिखेर पशुपति विकास कोष महानगर सँगसँगै सशस्त्र प्रहरी नेपाल प्रहरी ट्राफिक प्रहरी सँगसँगै मानव कल्याणको हामीले दाईहरूलाई दिदीहरूलाई पनि देख्यौँ. सरहरू के भइरहेको छ यहाँ ठ्याक्कै पशुपतिमा एकचोटि तपाईँले भनिदिनु पऱ्यो. धेरै धेरै धन्यवाद हजुर. वास्तवमा मानव कल्याण समाजले बिहारी सडक मानवहरूको उद्धार गर्ने पालन पोषण गर्ने संरक्षण गर्ने काम गर्दै आइरहेको छ र त्यसै क्रममा पशुपति क्षेत्र विकास कोषमा पनि के कस्तो छ भनेर हामीले स्थलगत अवलोकन 3 दिन लगाएर दिउँसोको समयमा बिहानको समयमा रातिको समयमा गऱ्यौँ र गर्दाखेरि यस्तो खालको बिहारी मानवहरू पशुपति क्षेत्र विकास कोषमा अलिकति धेरै भएको र त्यसलाई निरोल पार्न सकिन्छ, त्यसलाई निमिटान्न पार्न सकिन्छ भनेर हाम्रो अध्ययनले भन्यो. अनि अध्ययनले भनिसकेपछि हामीले के न के गर्नुपर्छ भनेर पशुपति क्षेत्र विकास कोषले हामीले प्रतिवेदन दियो र त्यति बेलामा पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कार्यालय नेपाल प्रहरी सशस्त्र प्रहरी यहाँको इन्टरनल सेक्युरिटी लगायतले हामीलाई प्रतिवेदन दिइसकेपछि अब यो चरणबाट यसरी हामीले रणनीति बनाउन सक्छौँ भनिसकेपछि त्यही रणनीतिको आधारमा आज महानगरपालिका पशुपति क्षेत्र विकास कोष वडा कार्यालय प्रहरीले यो काम गरिराखेको छ र यसमा हामीलाई खुसी लागेको छ. मलाई लाग्छ पशुपति क्षेत्र विकास कोष जो विश्व सम्पदा सूचीमा परेको छ, जो वास्तवमा विश्वकै एउटा आराध्य भगवान हुनुहुन्छ, अब पक्कै पनि यसको गरिमा अझ थप बढ्नेछ र कुनै पनि भक्तजनहरू अथवा कुनै पनि दर्शन तीर्थयात्रीहरू आउनुभयो भने उहाँले आफ्नो सुरक्षाको महसुस गर्नुहुनेछ र यो यहाँको व्यापार बढ्नेछ, यहाँको सामाजिक विकृतिहरू घट्नेछ, त्यसपछि हत्या हिंसा जस्ता किसिमका कुराहरूलाई पनि यसले निर्मूल पार्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ. मानव अधिकार कर्मी हुनुहुन्छ तपाईँहरू, त्यसको लागि लडिराख्नु भएको छ. तर आज यहाँ फुटपाथ जुन व्यापारीहरूले अटेरी गरिसकेपछि तपाईँहरू उहाँहरूलाई सम्झाउनको लागि महानगरलाई हेल्प गर्नको लागि पशुपति विकास कोषलाई हेल्प गर्नको लागि खटिराख्दाखेरि कस्तो अनुभूति भइरहेको छ? एकदमै राम्रो लागिरहेको छ किनभने जे पनि नीति नियम अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ. जस्तो महानगरको सुरक्षाकर्मीजीहरू यसरी लाग्नु भएको छ, अहरात्र खट्नु भएको छ, पशुपति क्षेत्र विकास कोषले एउटा गुरु योजना बनाएको छ, त्योभित्र रहेर काम हुनुपर्छ र यो अव्यवस्थित पसलहरू थाप्ने अथवा अव्यवस्थित माग्नेहरू बस्ने अथवा अव्यवस्थित कुनै पनि कुराहरू अव्यवस्थित हुनु हुँदैन भन्ने मानव कल्याण समाजको मुख्य अभिष्ट रहेको छ र मानव कल्याण समाजले एउटा मानवीय सुन्दर समाज निर्माण गर्ने अभियान अन्तर्गत पशुपतिलाई पनि मानवीय सुन्दर समाज अथवा मानवताको मन्दिर बनाऊ भन्ने अभियानमा लागेको छ. हस्त हजुरको परिचय दिनुहोस् त. विजय कुमार पोखरेल मानव कल्याण समाजको संस्थापक सचिव, हाम्रो यहाँ अध्यक्ष श्री सुमित्र चौलागाजी हुनुहुन्छ र त्यस्तै गरेर अभियन्ता सुरेश हुनुहुन्छ र हाम्रो परिवारमा मानव कल्याण समाजमा 3
जनाको परिवार रहेको छ र अहिले पाँचवटा जिल्लामा यसले आफ्नो शाखा विस्तार गरेको छ र हाम्रो अल्टिमेट गोल भनेको सुरुमा काठमाडौँ उपत्यकालाई मानवताको उपत्यका निर्माण गर्ने, बागमती प्रदेशलाई मानवताको प्रदेश निर्माण गर्ने र अन्तिममा नेपाल राष्ट्रलाई नै एउटा मानवताको राष्ट्र निर्माण गर्ने अथवा मानवीय सुन्दरताको राष्ट्र निर्माण गर्ने अभियान रहेको छ र कुनै पनि विश्व पर्यटन क्षेत्रमा अथवा विश्व मानचित्रमा पनि नेपाल भनेको एउटा मानवताको देश हो भन्ने म्यासेज फैलाउन हामी चाहन्छौँ। हस्त, समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।